हेलो गाइज, आज चाहिँ तपाईहरुलाई मैले Sansui को 32 इन्ची टिभी अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ हाम्रो Sansui को 32 इन्ची को एलईडी टिभी यही हो। यसमा चाहिँ कम्पनीको 3 इयर्स वारेन्टी हुन्छ। यो Sansui टिभी चाहिँ जापानिज टेक्नोलोजी हो। यो जापानिज ब्रान्ड हो। जापानिज ब्रान्ड भएकोले अलिकति राम्रो पनि छ। यसमा वाइफाई, ब्लुटुथ, मिराकास्ट, स्लिम डिजाइन रहेछ, एचडी रेडी रहेछ यसमा, अनि एचडीएमआई पनि रहेछ। यो मिराकास्ट भनेको चाहिँ तपाईको मोबाइलबाट टिभीमा रिफ्लेक्ट गरेर हेर्न मिल्ने। यसको साइडमा चाहिँ स्मार्ट 32 इन्ची एलईडी, मोडल नम्बर 32S93A, 100-240 भोल्टेज पावर सप्लाई, 60 वाटको पावर कन्जम्पसन, क्यूआर बारकोड भनेर दिइरहेछ। यसको चाहिँ आज प्राइस हामीले कति पर्छ म तपाईहरुलाई यो रिभ्यू र त्यो सबै भन्छु। कृपया भिडियो लास्टसम्म हेरिदिनु होला है त। यो चाहिँ Sansui को 32 इन्ची को टिभी को यो खोलेर हामीले यस्तै पाउँछ। यो सिसा एकदम राम्रो छ क्वालिटी। यसमा A+ प्यानल, एन्ड्रोइड भर्जन 9, मिराकास्ट, स्लिम डिजाइन, एचडी रेडी, एचडीएमआई भनेर लेखेको छ। यो टिभी स्लिम एकदम स्लिम नै छ, राम्रो छ, क्वालिटी पनि राम्रो छ, स्लिम पनि छ। यसमा साइडमा पेन ड्राइभको दुईटा, अडियो भिडियो ज्याक दुईटा, यसमा पछाडिपट्टि तपाईको इन्टरनेटको केबल एउटा, एचडीएमआई दुईटा दिएको छ। अब यसलाई हामीले फुल पिक्चर क्वालिटी कस्तो छ हामीले यो प्ले गरेर हेरौँ है त। हामीले फर्स्टमा अन गर्दा चाहिँ यसमा Sansui जापानिज टेक्नोलोजी इन्टरटेन द वर्ल्ड भनेर यसरी आइरहेको छ। विजडम शेयर स्मार्ट क्लाउड टिभी यसरी आइरहेको छ। यो यस्तो इन्टरफेयरमा आइरहेको छ। ल, विजडम शेयर स्मार्ट क्लाउड एटिभी, एचडीएमआई, एटिभी, एबी1, एबी2, इन्सर्ट भिजिबल। अब यसमा युट्युबको अप्सन छ, नेटफ्लिक्सको अप्सन छ, फेसबुक, ट्विटर, पीएलसी, प्राइम भिडियो, अमेजिङ भिडियो, एमएक्स प्लेयर, स्काइप, यसमा सबै अप्सनहरु रहेको छ। अब यसमा हामीले पिक्चर क्वालिटी कस्तो हेरौँ है त। यो यसमा नेटवर्क दिइरहेछ। नेटवर्क डाइरेक्ट वाइफाई को लागि हो। यो वाइफाई र वायरलेस यसले सर्च गर्छ। वायरलेस तपाईले डाइरेक्ट यसमा वाइफाईमा कनेक्ट गरिदिनु भयो नि हुन्छ। यो अब यसलाई कनेक्ट गरिसकेपछि तपाईले ब्याक गर्नुहोस् यसमा। अनि यो तपाईको ब्लुटुथ सिस्टम छ यसमा। यो सिस्टमको इन्फर्मेसन यसमा दिइरहेछ। 1 GB को यसमा मेमोरी छ। एन्ड्रोइड भर्जन 9 को हो। यो प्रोडक्सन मोडल स्मार्ट टिभी भएको। यो यसमा यति हेरौँ। अनि तपाईको कमन भनेर दिइरहेछ। यसमा ल्याङ्ग्वेजहरु, इनपुट कीहरु, यसमा स्पेशल तपाईले माउस पनि युज गरेर चलाउन सकिन्छ। यसमा टाइम दिएको छ, टाइम जोन हो। हाम्रो टाइम जोनहरु नेपाल टाइम भनेर यसमा टाइम पनि दिइरहेको छ। टिभीमा हामीले पासवर्ड हानिसकेका छौं। 292 मा कनेक्ट भएको छ यो। अब हामी यसमा ब्याकमा जान्छौं। ब्याकमा गइसकेपछि सिधै युट्युब अथवा नेटफ्लिक्स तपाई कुन चलाउनुहुन्छ। म अहिले तपाईलाई युट्युब चलाएर देखाउन गइरहेको छु। यो युट्युब यसरी ओपन हुन्छ। यो युट्युबमा फिल्महरु दिएको छ। ट्रेडिङमा के छ सबै यो दिइरहेको छ। बच्चाहरुको कार्टुन, सङ्ग्सहरु, अलि मुभी, यो ट्रेडिङमा भएको मुभीहरु सबै यसमा दिइरहेको छ। यसरी तपाईले युट्युब पनि सजिलै चलाउन सक्नुहुन्छ। यसमा ओके गरौँ हामीले। अहिले ट्रेडिङमा भएको सबै यसमा दिइरहेको छ। प्ले गरौँ एउटालाई। यो युट्युब पनि तपाईले मोबाइलमा भन्दा नि सजिलै चलाउन सक्नुहुन्छ।
ल यो युट्युब हो ब्याकमा जाउँ ब्याकमा गइसकेपछि युट्युबमा भइरहेको अहिले सबै यो रोनाल्डोको यो गेम्सहरू अहिले सबै युट्युबमा आउँछ यो चलाउनलाई एकदमै सजिलो छ अहिले युट्युबमा यसरी देखाइरहेको यसरी सोइङ गरिरहेको छ सर्च गरेर तपाईँले जे पनि हेर्न सकिन्छ यसमा फर्स्टमा सर्च बार छ त्यसपछि होममा तपाईँको ट्रेडिङ भिडियोजहरू सबै होम्समा आउँछ त्यसपछि तपाईँको ट्रेडिङ पछि हाम्रो ट्रेडिङ पछि गेमिङ यसमा गेमिङ भिडियोजहरू म्युजिक यसमा गीतहरू स्पोर्ट्सको बारेमा सब्सक्रिप्सन तपाईँले यसमा सब्सक्राइब गर्न सक्नुहुन्छ लाइब्रेरी भने तपाईँको डाउनलोड्सहरू सबै यसमा देखाउँछ एप्सको होम बटनमा तपाईँको विभिन्न यसमा दिइरहेको छ यो विभिन्न एप्सहरू दिइरहेको छ तपाईँले यो भिडियोजहरू एमाजोन भिडियोहरू यो होममा जानु सबै यो सबै नेटफ्लिक्स यो सबै एपमा छ क्रोम फायर क्रोम यो सबै यसमा तपाईँले यसबाट सजिलै चलाउन सक्नुहुन्छ यो Sansui 32 इन्चीको टिभीको प्राइस चाहिँ तपाईँलाई ठ्याक्क 24,000 मा बजारमा पाइन्छ यो भिडियो आज तपाईँलाई कस्तो लाग्यो यदि राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब र लाइक गरिदिनु होला थ्याङ्क यू सो मच